नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष क्लासमा। यो भन्दा अघिल्लो क्लासमा हामीले अकाउन्टिङ फर मेटेरियल अर्थात सामग्री सम्बन्धी लेखाविधिको बेसिक कन्सेप्ट र यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको बारेमा हामीले छलफल गरेका थियौं भने आजको क्लासमा हामी यो च्याप्टरको बेसिक कन्सेप्ट, यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको साथसाथै फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकलहरू पनि हामीले सोल्भ गर्न सिक्ने छौं। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला अनि लाइक गर्नु होला र आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीलाई शेयर गर्न चाहिँ नबिर्सनु होला। अब हामी सुरु गरौँ आजको विषयवस्तुतर्फ। आजको क्लासमा हामी 2077 साल क्वेशन नम्बर 6 माको क्वेशनबाट क्वेशनहरू सोल्भ गर्न सुरु गर्ने छौं। अनि यो क्वेशनमा भनेको कुरा के भनेछ त, पहिला क्वेशनमा भनेको कुरा बुझौं, त्यसपछि क्वेशनमा दिएको कुरालाई गिभन लेख्छौं, त्यसपछि हामी क्वेशनलाई सोल्भ गर्न सुरु गर्ने छौं। पहिला हामीलाई के भनेछ भनेपछि द फलोइङ इन्फर्मेसन आर गिभन भनेर दियो, त्यसपछि क्यारिङ कस्ट पर युनिट भनेर हामीलाई यति दियो, त्यसपछि RS 0.5 दियो, त्यसपछि अर्डरिङ कस्ट पर युनिट भनेर हामीलाई RS 40 दियो, त्यसपछि EOQ भनेर हामीलाई 1000 युनिट दियो है त। अब हामीले यहाँबाट के कुरा बुझ्यौं भने चाहिँ रिक्वायरमा एनुअल रिक्वायरमेन्ट हामीलाई निकाल्न भन्यो। हामीले चाहिँ एनुअल रिक्वायरमेन्ट भनेको त्यसलाई चाहिँ यसले डिनोट गर्न पर्दो रहेछ। त्यसै गरेर क्यारिङ कस्टलाई चाहिँ हामीले सीले डिनोट गर्दा रहेछौं अनि अर्डरिङ कस्ट भनिन्छ नि, यो अर्डरिङ कस्टलाई चाहिँ हामीले अर्डरिङ कस्ट पर अर्डर भनिन्छ नि, यसलाई चाहिँ हामीले ओले डिनोट गर्दा रहेछौं। त्यसै गरेर हाम्रो क्वेशनमा यदि हामीलाई अर्डर साइज भन्यो भने त्यसलाई हामीले क्यूले डिनोट गर्न पर्दो रहेछ। अनि एउटा कुरा बुझौं कि हामी यदि हाम्रो क्यारिङ कस्ट भनेको त्यसलाई जब हामीले सीले डिनोट गर्छौं त्यो भनेको होल्डिङ कस्ट पनि हुन्छ, क्यारिङ कस्ट अनि स्टोरेज कस्ट पनि, यी तीनटै कुराहरू हाम्रो क्यारिङ कस्ट हुन्छ। अनि हाम्रो डकुमेन्ट कस्ट अनि अर्डरिङ कस्ट, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अ अर्डर अनि सेटअप कस्ट भनेको हाम्रो ओले डिनोट गर्दा रहेछौं। हाम्रो ओ भनेको चाहिँ यहाँ के छ भने अर्डरिङ कस्ट, यिनी सबै कुराहरू भनेको अर्डरिङ कस्ट हुन्छ अनि यी कुराहरू भनेको हाम्रो क्यारिङ कस्ट हुन्छ। हामीले यति कुरा थोरै बुझ्यौं, अब हामी हिसाब गर्न सुरु गर्छौं है त। जस्तै अब हामीलाई क्वेशनमा दिएको कुराहरू हामीले फर्स्ट अफ अल रूपमा हामीले गिभन भनेर लेख्छौं है त। जस्तै अब क्यारिङ कस्ट पर युनिट भनेर दिएछ है त, गिभन भनेर लेख्ने। गिभन भनेर लेखेपछि हाम्रो के छ भने क्यारिङ कस्ट पर युनिट भनेर RS 0.5 है त, CARRYING क्यारिङ कस्ट पर युनिट जसले हामीले सीले डिनोट गर्छौं। यो हाम्रो कति छ भने RS 0.5 RS 0.5 भनेर हाम्रो दिएको छ। त्यसै गरेर हाम्रो अर्डरिङ कस्ट पर युनिट भनेको हाम्रो अर्डर गर्दा लाग्ने खर्च, DERING अर्डरिङ कस्ट पर युनिट जसले हामीले ओले डिनोट गर्छौं। हाम्रो ओ चाहिँ हाम्रो कति दिएको रहेछ भनेपछि ओ RS 40 दिएको छ है त, RS 40। अनि हाम्रो अर्को के भन्छ, अर्को EOQ भनेर हाम्रो 1000 युनिट दिएछ अनि रिक्वायरमा एनुअल रिक्वायरमेन्ट भनेर सोधेको छ है त। त्यसपछि हामीलाई के भन्नु छ EOQ भनेर दिएछ, EOQ हाम्रो कति छ 1000 युनिट छ हैन। अनि पछि के छ ANNUAL एनुअल REQUIREMENT रिक्वायरमेन्ट भनेको ए, जो कि यसलाई चाहिँ हामीले निकाल्न पर्ने छ हैन। हामीले ए निकाल्नका लागि हामीले के गर्न सक्छौं भनेपछि सुन्नुस् है यता, हेरेपछि मजाले बुझिन्छ। त्यसपछि नाउ भनेर लेख्ने, त्यसुरुमा हामीले नाउ भनेर लेख्ने। हिजोको भिडियोमा हामीले फर्मुलाहरूको बारेमा विशेष डिस्कस गरेका थियौं। जब डिस्कस गर्ने बेला हामीले एनुअल रिक्वायरमेन्ट ए निकाल्ने हाम्रो सूत्र थिएन, त्यसैले त्यो पढेका थिएनौं। त्यसैले हाम्रो यहाँ EOQ भनेर हामीलाई EOQ पनि दियो, त्यसैले ए निकाल्न पर्ने। जस्तै अर्डरिङ कस्ट पनि दियो, क्यारिङ कस्ट पनि दियो भने अब हामी यही सूत्र राखेर हामी एनुअल रिक्वायरमेन्ट निकाल्छौं है त। त्यसैले हाम्रो EOQ बराबर √2AO/C हैन। हाम्रो यति छ नि सूत्र के छ भने जस्तै EOQ बराबर √2AO/C, यसको सूत्र चाहिँ यही हो है त। अब हामीलाई यहाँ सबै कुराहरू दिएको छ, जे कुराहरू दिएको छ त्यही कुराहरू राखौं है त। जस्तै अब हामीलाई EOQ भनेर हामीलाई 1000 युनिट दिएको छ, EOQ मा 1000 राख्ने अनि रुट लगाइदिने।
त्यसपछि हामी यो सूत्रको 2 हो, 2 लाई 2 राख्ने, त्यसपछि इन्टु लगाएर हाम्रो ए चाहिँ हामीले निकाल्न पर्ने हो, यसलाई पनि ए को ए राख्ने इन्टु हाम्रो अर्डरिङ कस्ट हाम्रो ओ हाम्रो कति छ ओआरएस चाहिँ 40 छ 40 राख्ने, त्यसपछि अपन लगाएर हामीले सी भनेको क्यारिङ कस्ट हाम्रो 0.5 छ 0.5 छ जस्ताको तस्तै राख्ने। त्यसपछि हामी के गर्छौं भनेपछि यताको रुट हटाउनका लागि यताकोलाई हामीले स्क्वायर गर्न पर्ने हुन्छ, हजुरले बुझ्नु पनि भएको होला। अब हामी यसलाई के गर्छौं भनेपछि 1000 लाई स्क्वायर गरिदिन्छौं र उताको रुट हटाइदिन्छौं। उताको रुट हटाएपछि के बच्यो 2 इन्टु ए इन्टु अनि हाम्रो 40 अपन कति भयो अपन 0.5 बच्यो है त। अब हामीले 1000 को स्क्वायर भनेको जस्तै 3टा 0 छ भने पछाडी 1 2 3 4 5 6 वटा 0 लेख्न पनि सक्छौं। हजुरले क्याल्कुलेटर हानेर युज गरेर क्याल्कुलेसन गर्न पनि सक्नुहुन्छ, हाम्रो आउन पनि यही आउँछ है त। त्यसपछि हामीले के गर्छौं भनेपछि 2 इन्टु ए इन्टु 40 को 40 जस्ताको तस्तै राख्ने अपन 0.5 हाम्रो जस्ताको तस्तै राख्यौं। अब हामीले यति गरिसकेपछि के गर्छौं भनेपछि यताको 0.5 ले यताको यो छ नि यो 1 10 100 1000 10 लाख 10 लाखलाई हामी यतातिर गुणन गर्ने। जस्तै अब 1 2 3 4 5 6 इन्टु 0.5 ले गुणन गर्ने बराबर 2 इन्टु ए इन्टु 40 गरेर लेख्छौं। त्यसपछि हामी यतातिर और लेख्दै जान्छौं है त, बीचमा बराबर आएपछि हामीले और लेख्न पर्ने हुन्छ। अनि यसलाई र यसलाई क्याल्कुलेसन गर्छौं है त हामी क्याल्कुलेटरको युज गरेर। जस्तै अब हाम्रो के छ भनेपछि 1 2 3 4 5 6 वटा 0 इन्टु 0.5 गरेर हाम्रो कति आयो 1 10 100 1000 10000 लाख 5 लाख आयो है त। हाम्रो कति आयो भने 5 लाख आयो, 5 लाख बराबर। जस्तै अब 40 दिन कति हुन्छ 80 इन्टु ए भनेर लेख्ने, इन्टु ए भन्यो भने 80 ए लेखे पनि हुन्छ। जस्तै अब हामीले के गर्नु पर्यो भने यो 5 लाख छ नि यो 5 लाख अपन 80 बराबर हाम्रो ए हुन्छ है त। हामीले यसरी गर्न सक्छौं। त्यसै गरेर और जस्तै अब ए बराबर कति हुनु भने 5 लाख, अघि हामीले जब 5 लाख निकालेको थियौं त्यहीलाई भागा गर्ने, भागा कति गर्ने भने 80 ले गर्ने भने 8 0 गरेपछि हाम्रो कति आउँछ भने 6250 आउँछ है त, 6250 आउँछ। यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौं भनेपछि therefore annual requirement requirement ए बराबर 6250 UNITS युनिट्स भनेर हामीले लेख्छौं है त। अब हाम्रो हिसाब मिल्यो कि नै हामी यहाँ पनि हेर्छौं है त। हाम्रो एन्सरमा पनि 6250 आएको छ, यहाँ पनि 6250 आयो है त। अब हामी त्यस्तै गरेर यो 24 नम्बरको 2077 साल क्वेशन नम्बर 9 मा आएको क्वेशन चाहिँ हामी अब सोल्भ गर्छौं है त। 2077 क्वेशन नम्बर 9 मा आएको क्वेशन चाहिँ सोल्भ गर्छौं है त। 2024 नम्बर क्वेशन 2077 साल क्वेशन नम्बर 9 मा आएको क्वेशन चाहिँ रहेछ है त। यसलाई हामीले सुरुमा सोलुसन भनेर लेख्यौं, त्यसपछि हामीले क्वेशनमा दिएको कुराहरु गिवन भनेर लेख्छौं है त। जस्तै अब गिवन लेखेपछि हामीलाई के भन्नु भने कन्जम्पसन पर डेज भनेर हामीलाई अनि कम्तीमा 30000 अनि बढीमा 50000, जसको मतलब हामीले के लेख्छौं भनेपछि MAXI मैक्सिमम कन्जम्पसन हाम्रो धेरै भनेर कति छ कम्तीमा हाम्रो 30000 छ भने धेरैमा हाम्रो 50000 छ है त। धेरैमा हाम्रो 50000 UNITS युनिट भन्ने, अनि पछि मिनिमम भनेर कमको कुराहरु कति कम कति छ नि कम्तीमा हामीले कति गर्छौं भने कम्तीमा हामीले 30000 गर्छौं है त, 30000 युनिट भनेर लेख्ने। त्यसपछि हाम्रो अर्को के छ भने रिअर्डर पिरियड भन्ने छ नि। रिअर्डर पिरियड भनेको हाम्रो जस्तै अब लीड टाइम भने जस्तै हो के, जस्तै रिअर्डर लेभल भनेर रिअर्डर पिरियड भनेर हाम्रो लीड टाइम भन्नु एउटै हो। त्यसैले हाम्रो लीड टाइम भने कम्तीमा 3 र धेरैमा हाम्रो 5 रहेछ भने म्याक्सिमम MAXIMUM म्याक्सिमम
ORDR order PRIOD maximum reorder period कति हुन्छ maximum reorder period 5 days भन्छ है 5 DAYS अनि minimum reorder period कति छ हाम्रो 3 दिनदेखि 5 दिन भनेपछि 3 days भयो है त त्यसै गरेर अर्को हामीलाई के दिन्छ म्याक्सिमम स्टक लेभल भनेर दिएको छ म्याक्सिमम MAXIMUM म्याक्सिमम STOC स्टक LEVL म्याक्सिमम स्टक लेभल भनेर हामीलाई 3 लाख युनिट भनेर दिएको छ है त बराबर 1 2 3 4 5 3 लाख UNITS युनिट भनेर दियो हामीलाई चाहिँ रिअर्डर क्वान्टिटी निकाल्न पर्यो है त जस्तै अब ROQ निकाल्नका लागि हामीले के गर्थ्यौं अस्तिको सूत्र हामी हेरौँ है त जस्तै अब हामीलाई म्याक्सिमम कन्जम्पसन अनि मिनिमम कन्जम्पसन अनि मिनिमम रिअर्डर र म्याक्सिमम रिअर्डर अनि म्याक्सिमम स्टक लेभल हामीलाई दियो भने हामीले चाहिँ ROQ निकाल्ने कसरी भनेपछि हामीले ROQ को अस्ति हामीले छुट्टै सूत्र पढेका थिएनौं त्यसका लागि हामीले के गर्छौं भनेपछि ROQ मध्ये यी सब जस्तै 1 2 3 4 मा हैन यिनी कुराहरुमा कहाँनिर हैन ROQ प्रयोग भएको छ त भन्ने कुरा हामीले हेर्न पर्ने हुन्छ त्यसैले रिअर्डर लेभल ROL मा यहाँ चाहिँ हाम्रो कहीं युज भएको छ त ROQ भएको छैन त्यसैले गरे हाम्रो यो लाइनमा पनि हाम्रो युज भएको छैन त्यसैले हाम्रो ROQ चाहिँ यहाँ युज भएको छ त्यसैले हामीले यो सूत्र चाहिँ युज गर्नुपर्ने हुन्छ किनकि धेरै सूत्रहरु हामीले कन्ट गर्न लाएर यताउति गर्न लाएर झन्झटिलो गर्न भन्दा पनि हामीले यो सूत्र जाने भने हामीलाई एमा पनि काम लाग्ने भयो यो निकाल्न पनि काम लाग्ने भयो हैन त्यसैले हामीले अहिले चाहिँ यही सूत्र राखेर प्रयोग गर्छौं जस्तै अब म्याक्सिमम स्टक लेभल बराबर ROQ प्लस ROL माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम लीड टाइम भनेको मिनिमम रिअर्डर पिरियड भन्ने कुरा चाहिँ हामीले यहाँ राख्छौं है त त्यस्तै गरेर हामीले के गर्छौं भनेपछि नाउ भनेर लेख्ने नाउ भनेर लेखिसकेपछि हामीले के गर्छौं भनेपछि MAXI maximum STOC की स्टक लेभल बराबर ROQ प्लस ROL माइनस लगाउने त्यसपछि हामीले के गर्छौं भने मिनिमम कन्जम्पसन इन्टु मिनिमम लीड टाइम यो भनेको इन्टु मिनिमम लीड टाइम मैले लीड टाइम नै लेखेँ तर यहाँ चाहिँ क्वेशनमा के भन्छ रिअर्डर पिरियड भन्ने छ नि यो रिअर्डर पिरियड पनि हाम्रो के हुन्छ भनेपछि त्यो भनेको लीड टाइम नै हो है त जस्तै अब यसलाई राख्दा पर्दा हामीले यता म्याक्सिमम स्टक लेभल हामीलाई कति दिएको छ भनेपछि 3 लाख दिएको छ है 1 2 3 4 5 3 लाख दिएको छ हामीलाई 3 लाख दिएको छ त्यसपछि हामीले ROQ चाहिँ हामीले निकाल्न पर्ने हो नि त ROQ निकाल्न पर्ने हो प्लस ROL हामीलाई निकाल्न पर्ने हुन्छ ROL निकाल्न हामीले के गर्ने भनेपछि ROL निकाल्नका लागि हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हेरौँ है त जस्तै अब ROL भनेको रिअर्डर लेभल निकाल्नका लागि हामीले म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम लीड टाइम हामीले दुईटा गुणन गर्दिन पर्ने रहेछ जस्तै अब हामीले चाहिँ यहाँ तल के गर्छौं भनेपछि ROL निकाल्नका लागि दुईटा के म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम लीड टाइम म्याक्सिमम लीड टाइम भनेर यी कुराहरु गर्दिने जस्तै अब हामीलाई म्याक्सिमम कन्जम्पसन भनेर हामीलाई माथि क्वेशनमा कति छ म्याक्सिमम कन्जम्पसन एउटा यो चाहियो अनि म्याक्सिमम लीड टाइम भनेको म्याक्सिमम रिअर्डर पिरियड भनेको 50,000 इन्टु 5 गर्दिने सिधै ल्याएर 50 1 2 3 4 50,000 इन्टु 5 गर्दा 5 पंजे 25 भयो 1 2 3 4 2,50,000 हुँदो रहेछ है त त्यसैले अब हाम्रो ROL चाहिँ हाम्रो 2,50,000 भयो है त त्यसपछि हामीले माइनस गराएर मिनिमम कन्जम्पसन कति हाम्रो मिनिमम कन्जम्पसन 30,000 1 2 3 4 30,000 छ नि अनि इन्टु मिनिमम लीड टाइम भनेको मिनिमम रिअर्डर पिरियड भनेको छ 3 इन्टु 3 गर्दिने त्यसपछि हामीले के गर्छ भनेपछि
यताको 3 लाखको 3 लाख राख्दिने, 3 लाखलाई 3 लाख राख्दिने, 3 लाख राखिसकेपछि बराबर लगाउने ROQ लाई ROQ नै राख्ने प्लस 2,50,000 माइनस 30 दिए कति हुन्छ 90,000 हुन्छ है त। त्यसैले हामीले और गरेर यहाँ 3 लाखको पहिला 3 लाख राख्ने, 3 लाख राखिसकेपछि ROQ लेख्ने, त्यसपछि प्लस लगाएर 2,50,000 मा 90,000 घटाउँदा कति हुन्छ त भनेपछि यहाँ हेरौँ है त 2,50,000 मा 2,50,000 माइनस 90,000 गर्दा 1,60,000 1,60,000 हुँदो रहेछ। अब हामीले यसलाई के गर्छ भनेपछि उताकोलाई 1 2 3 4 5 3 लाख माइनस उताको यता हुनेलाई के हुन्छ भनेपछि यताको प्लसमा छ भने यता हुनेलाई माइनसमा हुन्छ 1,60,000 बराबर ROQ हुन्छ। ROQ बराबर जस्तै अब योबाट यो घटाउँदा कति हुन्छ भनेपछि 1,40,000 हुन्छ है त। 1,40,000 घटाउँछ बराबर ROQ हुन्छ है त। त्यसैले therefore reorder QUANTIT by reorder quantity बराबर 1,40,000 युनिट भनेर हामीले यसरी लेख्न सक्छौं है त। अब हामी 25 नम्बरको 2076 क्वेशन नम्बर 6 को क्वेशन चाहिँ सोल्भ गर्छौं है त। 25 नम्बरको 2076 क्वेशन नम्बर 9 मा आएको क्वेशन चाहिँ हामी अब सोल्भ गर्छौं है त। सुरुमा यता सोलुसन भनेर लेख्ने, त्यसपछि क्वेशनमा दिएको कुरालाई गिवन भनेर लेख्छौं है त। गिवनमा के छ झ्याप जोप लेख्दिन है त हामी। क्वेशन हेर्नु है त हामीले गर्न लागेको ROL रिअर्डर लेभल भनेर दियो है त। REORDER अर्डर LEB रिअर्डर लेभल हाम्रो कति दियो भने चाहिँ ROL चाहिँ हाम्रो कति दियो भनेपछि रिअर्डर लेभल भनेर हामीलाई कति दियो भने 1800 युनिट दियो है त। कति दियो भने 1800 युनिट भनेर दियो है त रिअर्डर लेभल। त्यस्तै गरेर अर्को हामीलाई के भन्यो क्वेशनमा रिअर्डर क्वान्टिटी ROQ दियो है त। REORDER अर्डर QUANTI क्वान्टिटी ROQ भनेर हामीलाई कति दियो भनेपछि ROQ हामीलाई 4000 युनिट दियो है त। 4000 UNITS युनिट दियो है त। त्यसैले अर्को हाम्रो के दियो भनेपछि अर्को हामीलाई अनि रिअर्डर पिरियड भनेर दियो त। रिअर्डर पिरियड 4 र 6 है त। यस्तो दियो भने हामीलाई एउटा म्याक्सिमम हुन्छ MAXIMUM म्याक्सिमम REORDER अर्डर PERIOD म्याक्सिमम रिअर्डर पिरियड अनि मिनिमम REORDER रिअर्डर PERIOD पिरियड भनेर लेख्ने। कति दिएछ भनेपछि म्याक्सिमम धेरै हाम्रो कति धेरै 6 दियो भने कम चाहिँ 4 दियो है त। त्यसैले हाम्रो धेरै चाहिँ म्याक्सिमम चाहिँ 6 रहेछ, 6 डेज रहेछ हैन, अनि यो चाहिँ 4 डेज रहेछ है त। त्यसैले अर्को हाम्रो कन्जप्सन पर डेज भनेर थियो हाम्रो 200 र 300 युनिट है त। यस्तो अवस्थामा हामीले MAXI म्याक्सिमम CUNSUM PTI म्याक्सिमम कन्जप्सन हामीलाई 300 युनिट भनेर दिएको छ। त्यसपछि मिनिमम कन्जप्सन CUNSUM PTI म्याक्सिमम कन्जप्सन भन्दा हामीलाई मिनिमम म्याक्सिमम 300 दियो भने म्याक्सिमम हामीलाई कति दियो भने म्याक्सिमम हामीलाई 300 दियो, धेरै 300 र कम चाहिँ हाम्रो 200 दियो। त्यसैले हाम्रो 200 युनिट भनेर टक्क हामीले यहाँ लेख्छौं। त्यसपछि हामीलाई क्वेशनले के निकाल्नु भनेपछि म्याक्सिमम स्टक लेभल निकाल्नु भने त म्याक्सिमम स्टक लेभल नाउ भनेर टक्क लेख्ने। त्यसपछि हामीले के गर्छौं भनेपछि MAXIMUM म्याक्सिमम STOC स्टक LEB लेभल निकाल्नका लागि हाम्रो सूत्र के थियो भनेपछि म्याक्सिमम स्टक लेभल निकाल्नका लागि हेर्नुस् है त। म्याक्सिमम स्टक लेभल निकाल्नका लागि ROQ प्लस ROL माइनस मिनिमम कन्जप्सन इन्टु मिनिमम लिड टाइम भनेर थियो है त हाम्रो है त। हामी पनि त्यही राख्दै जाम भनेपछि ROQ प्लस
ROL लगाइसकेपछि माइनस लगाउने, माइनस लगाएपछि हामीले के गराउनु भने चाहिँ मिनिमम कन्जम्पसन पहिला मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम भनेर हाम्रो यो सूत्र राख्यौँ है त। मिनिमम लिड टाइम भनेर यो लिड टाइम भनेर रिअर्डर पिरियड भनेको एउटै हो है त। जस्तै अब हाम्रो ROQ हामीलाई कति हुन्छ, ROQ भनेको रिअर्डर क्वान्टिटी 4000 प्लस ROL चाहिँ हामीलाई 1800 दियो, 1800 माइनस हाम्रो कति हो मिनिमम कन्जम्पसन कति दियो, कम चाहिँ कन्जम्पसन कति दियो 200 इन्टु अनि कम चाहिँ पिरियड कति दियो, कम चाहिँ रिअर्डर पिरियड 4 दिन, 4 लेख्ने 400 लगाउने प्लस हाम्रो कति छ 1800 नै यो 4000 प्लस 1800 माइनस 2 दिन कति हुन्छ 800 भयो अनि बराबर लगाएपछि 4000 हैन प्लस 1800 मा 800 कटाउँदा कति भयो 1000 भयो बराबर 5000 हाम्रो कति आयो युएनआइटीएस हाम्रो 5000 युनिट्स आयो हैन। बुझ्यो कि बुझिएन, म एकताल फेरि भनिदिन्छु। त्यो जस्तै अब हामीले दिएका कुराहरूलाई यहाँ गिभन नभनेर राख्यौँ। त्यसैगरी हाम्रो म्याक्सिमम स्टक लेभल निकाल्ने सूत्र चाहिँ हाम्रो ROQ प्लस ROL माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम छ। यो सूत्रमा हामीले जे कुराहरू माथि सबै दिएको छ त्यति कुराहरू राख्यौँ। राख्दा हाम्रो 5000 युनिट आयो है त। 5000 युनिट आछ कि नै एन्सर हेरौँ है त। हाम्रो एन्सरमा पनि कति आछ भने 5000 युनिट आएको छ है त। त्यसरी नै हामीले हिसाब गर्न सक्छौँ। त्यस्तै गरेर अब हामी 2076 साल क्वेसन नम्बर 9 मा आएको, यो चाहिँ 2076 क्वेसन नम्बर 6 मा आएको क्वेसन सोल्भ गर्यौँ भने अब हामी 2076 क्वेसन नम्बर 9 मा आएको 26 नम्बरको क्वेसन चाहिँ सोल्भ गर्छौँ है त। जस्तै अब हामीलाई EOQ भनेर दियो, EOQ 3000 दियो अनि अर्डरिङ कस्ट पर युनिट भनेर 200 दियो अनि क्यारिङ कस्ट भनेर हामीलाई 1.20 दियो है त। अब हामी यस्तो दिएपछि कसरी गर्ने है त। त्यसैले हामीलाई एनुअल रिक्वायरमेन्ट भनेर दियो। हामीले माथि 1 नम्बरको क्वेसन गरे जस्तै छ तर पनि हामी एकताल गरौँ है त। त्यसै गरेर हाम्रो कति छ भनेपछि 26 नम्बर क्वेसन 2076 क्वेसन नम्बर 9 मा आएको क्वेसन है त। सोलुसन भनेर लेख्ने, त्यसपछि हामीले यता GIVN गिभन भनेर लेख्छौँ है त। EOQ भनेर 3000 युनिट दियो है त। EOQ बराबर 3000 युनिट भनेर दियो है त। त्यसपछि हामीलाई अर्को क्वेसन चाहिँ के दिन्छ भने अर्डरिङ कस्ट पर युनिट भनेर ORDERING अर्डरिङ CST कस्ट पर UNIT युनिटलाई हामीले ओले टुल्नु पर्छौँ, जो कि हामीलाई अर्डरिङ कस्ट पर युनिट हामीलाई 200 दियो है त। RS 200। त्यसपछि हामीलाई क्यारिङ कस्ट भनेर दिन्छ है। क्यारिङ कस्ट पर युनिट CARRYING क्यारिङ CST कस्ट पर युनिट हामीलाई C चाहिँ कति दियो, C बराबर हाम्रो 1.20 भनेर दियो है त। हामीलाई 1.20 दियो। अब हामीले निकाल्न पर्ने गरेको चाहिँ एनुअल रिक्वायरमेन्ट। जस्तै अब एनुअल रिक्वायरमेन्ट भनेको मैले ए मात्र लेखेँ, ए बराबर वाट नाउ भनेर लेख्नु। हामीलाई एनुअल रिक्वायरमेन्ट भनेको यो हो हैन। एनुअल रिक्वायरमेन्ट निकाल्ने हाम्रो छुट्टै सूत्र छैन, छुट्टै फर्मुला छैन। त्यसैले हामीले EOQ को सूत्र लगाएर गर्ने। EOQ को बराबर 2AO/C हुन्छ नि त। यो सूत्र लगाएर हामीले गर्छौँ है त। त्यसैले EOQ भनेर हामीलाई कति दियो 3000 युनिट दियो है त। 3000 युनिट दियो। 3000 बराबर रुट अनि हामीलाई रुट लेखेपछि 2 को 2 भयो। हामीलाई ए पत्ता लगाउनु पर्ने। ओ चाहिँ हामीलाई कति दियो, ओ हाम्रो 200 छ अपन C हाम्रो 1.20 छ है त। अब हामीले यसलाई अर भनेर लेख्छौँ अनि यसलाई यो रुट हटाउनु, यताकोलाई स्क्वायर गर्न पर्ने हुन्छ। यताकोलाई स्क्वायर गरेपछि उताको रुट हट्छ अनि 2 * A * 200 अपन 1.20 हुन्छ है त। अब हामी त्यसपछि फेरि हामी के गर्छौँ भने चाहिँ यसलाई स्क्वायर गर्दा 3 को स्क्वायर 9 भयो अनि 3 टा 0 भयो भने सिधै 6 टा 0 राख्दिने कि हामीले सर्टकटमा गर्ने। त्यसपछि हामीलाई यताकोलाई जस्ताको तस्तै राख्दिने। A * 200 अपन कति हुन्छ भने चाहिँ हाम्रो 1.20 को 20। अब हामीले यताको तल यताको भागमा छ भने यो बराबर भन्दा उता गएपछि गुणनमा जान्छ। त्यसैले 9 लाख हो कि 90 लाख हो, 1 2 3 4 5 6 0 इन्टु 1.20 बराबर 2 * A * 200 गर्ने। त्यसपछि
अरु गर्ने यसलाई र यसलाई गरौँ है त अब 9 1 2 3 4 5 6 इन्टु 1.20 हो 20 गरेपछि हाम्रो कति आउँछ 108 1 2 3 4 5 आयो बराबर 2 दुना कति हुन्छ 400 इन्टु ए भनेर लेख्ने है त अब हामीले के गर्छौं भने चाहिँ अरु लगाएर यसलाई सिधै अपनमा राख्दिने 108 1 2 3 4 5 अपन 400 बराबर ए हुन्छ त्यसैले हाम्रो ए कति हुन्छ भनेपछि त्यसैले हाम्रो ए चाहिँ कति होला भनेपछि सिधै भाग गर्दिनु जति आथ्यौं सिधै डिभाइडेड बाइ 400 गरेपछि हाम्रो कति आउँछ भने 27000 युनिट आउँछ रहेछ 27000 त्यसैले ए एन एन यु एल एनुअल आर ई क्यू यू आई आर ई एम एन टी रिक्वायरमेन्ट बराबर 27000 हामीले अनि युनिट भनेर लेख्न सक्छौं है त युनिट युएनआई टीएस युनिट लेख्छौं बराबर 227 1 2 3 27000 आयो नि त अब हाम्रो क्वेशन अनुसार मिल्यो कि नै हेरौँ है त क्वेशन अनुसार हाम्रो आन्सर हाम्रो कति आयो भने चाहिँ टक्क 27000 आएको छ भिडियो अन्त्यसम्म हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला लाइक गर्नु होला अनि यदि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला है त